नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि चिकन काटी रोलको रेसिपी लिएर आएकी छु। चिकन काटी रोल चाहिँ हामीले घरैमा सजिलैसँग खाजा वा खानाको रूपमा बनाएर खान सक्छौँ। यो एकदमै स्वादिलो परिकार पनि हो। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ चिकन काटी रोल बनाउनका लागि 200 ग्राम बोनलेस चिकन लिएको छु। मासु चाहिँ मैले यहाँ सानो सानो पिस गरेर काटेको छु। यसमा म स्वाद अनुसार नुन राख्दैछु। आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। आधा चम्चा अदुवा लसुनको पेस्टलाई पनि मैले यहाँ राखेँ। आधा चम्चा जिरा धनियाको धुलोलाई पनि मैले यहाँ राखेँ। अब आधा कागतीको रसलाई म यहाँ निचोर्दैछु। अब यो सबै मरमसला मासुमा राम्रोसँग लाग्ने गरी एकपटक राम्रोसँग चलाउनु पर्छ। अब राम्रोसँग चलाएपछि म 10 मिनेट जति यो मासुलाई छोपेर राख्दैछु। एउटा बोलमा मैले 200 ग्राम मैदा लिएको छु। अब यसमा म थोरै मात्रामा 1 पिन्च जति नुन पनि राख्दैछु र 1 चम्चा तेललाई पनि यहाँ राख्नु पर्छ र यसलाई एकपटक हातले मजाले मिक्स गर्नुपर्छ। त्यसपछि थोरै थोरै मात्रामा पानी राख्दै हामीले रोटी पकाउने जस्तै डो तयार गर्नुपर्छ। मैले पिठोलाई मुसेर डो तयार गरिसकेको छु। अब 2-4 थोपा तेल लिएर हामीले डोको सबैतिर लाग्ने गरी यसरी तेल लगाउनु पर्छ। अब डोलाई छोपेर यसलाई हामी केही बेर रेस्टमा राख्छौँ र अब हामी काटी रोलको फिलिङ तयार गर्नतिर लाग्छौँ। अघि यो हामीले छोपेर राखेको मासु पनि 10-12 मिनेट भइसकेको छ। अब ग्यास अन गरेर ग्यासमा एउटा कराई तताउनु पर्छ। अब कराई तातेपछि मैले यहाँ 3-4 चम्ची तेल राख्दैछु। तेल तातेपछि अघि मोलेर राखेको मासुलाई हामीले यो तेलमा राख्नु पर्छ। यसरी मासुलाई तेलमा सबैतिर फिजाएर हामीले यसलाई केही बेरसम्म फ्राई गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ हामीले मिडियम हिटमा राख्नु पर्नेछ। यसरी दुवैतिरबाट बेला बेला चलाउँदै हामीले मासुलाई रातो हुने गरी फ्राई गर्नुपर्छ। यसरी मैले मासुलाई रातो हुने गरी फ्राई गरेर यो मजाले पाकिसकेको छ। अब मैले मसिनो लाम्चो गरेर काटेको एउटा क्याप्सिकमलाई पनि यहाँ राख्दैछु। यसरी नै लाम्चो गरी काटेको एउटा प्याजलाई पनि मैले यहाँ राखेँ। अब यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। र यसको माथिबाट म थोरै मात्रामा नुन राख्दैछु किनभने अघि हामीले मासुमा पनि नुन राखेको थियौँ र अलिकति मरिचको धुलोलाई पनि मैले यहाँ राखेँ। अब एकपटक चलाएर हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ किनभने भेजिटेबललाई धेरै बेर पकाउनु हुँदैन। अब यो हाम्रो काटी रोलको फिलिङ तयार भइसकेको छ। अब हामी रोटी बनाउनतिर लाग्छौँ। अब यो डोलाई एकपटक हातले मार्नु पर्छ। अब हामीले कत्रो साइजको रोटी बनाउने हो त्यही अनुसार पिठो लिएर हामीले रोटी बेल्नु पर्छ। काटी रोलको रोटी बनाउँदा चाहिँ हामीले यसलाई धेरै पातलो हुने गरी बेल्नु हुँदैन। यसलाई हल्का मोटो नै राख्नु पर्छ। यहाँ मैले ग्यासमा प्यान तताइसकेको छु। ग्यासलाई मिडियम हिटमा राख्नु होला र यो बेलेको रोटीलाई म यो तावामा राख्दैछु।
अब एकापट्टि एकैछिन रोटी पाकेपछि हामीले यसको छेउबाट र रोटीको माथिबाट हल्का तेल राख्नुपर्छ, अथवा तेलको ठाउँमा यहाँहरूले बटर पनि राख्न सक्नुहुनेछ। र अब रोटीलाई म अर्कोतिर फर्काउँदैछु। यसरी छेउबाट हल्का दबाउँदै रोटीलाई सबैतिरबाट पाक्ने गरी पकाउनु पर्छ। अब यो रोटी दुवैतिरबाट पाकिसकेको छ। म यसलाई एउटा प्लेटमा निकाल्दैछु। अब रोल तयार गर्नका लागि म एउटा प्लेटमा आधा भाग हुने गरी न्यापकिन पेपरलाई राख्दैछु र यसको माथिबाट यसरी रोटीलाई राख्नुपर्छ। यो चाहिँ मेयोनिज हो। यसलाई चाहिँ हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ। अब म रोटीको माथिबाट सानो चम्चाको 2 चम्चा मेयोनिजलाई राख्दैछु। यसलाई अब हामीले रोटीको सबैतिर लाग्ने गरी यसरी फिजाएर लगाउनु पर्छ। मेयोनिज लगाइसकेपछि यसको माथिबाट म स्वादअनुसार टोमेटो केचपलाई पनि राख्दैछु। अब यसको माथिबाट अघि हामीले बनाएर राखेको चिकनको फिलिङलाई म यसरी राख्दैछु। अब यसरी फोल्ड गरेर हामीले रोटीको एक साइडबाट यसरी रोल गर्दै लानुपर्छ। रोटी रोल गरिसकेपछि रोटीको आधा भागलाई हामीले पेपरले बेर्नुपर्छ, ताकि हामीलाई खाना सजिलो हुनका साथै यसको फिलिङ पनि तलबाट झर्दैन। अब यो हाम्रो होममेड चिकन काठी रोल तयार भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर घरमा एकपटक अवश्य पनि ट्राई गर्नुहोला। यो एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हस् त, यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।